Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. हेर त यो ठिक थियो कि पहिलाको ल सेकेन्डरी सेल वाल पढिसक्यो है हजुर आज टर्सरी पढ्ने है टर्सरी वालमा के हुन्छ भन्दाखेरि यसको नेचरको कुरा गर्छौं भने सबभन्दा पहिला यो पुरै प्योरली सेलुलोजिक फर्मको हुन्छ है प्योरली सेलुलोजिक है सेलुलोजबाट बनेको छ मतलब प्योरली सेलुलोजिक हुन्छ त्यसपछि यसको एप्रियन्सको कुरा गर्छौं भने यो वाटरी एप्रियन्सको हुन्छ है पानी जस्तो हेर्छ है पानीको न कलर हुन्छ है पानीको कलर हेर्दैन है एक ग्लास जस्तो हेर्छ नि ग्लास जस्तो हेर्छ नि वाटर ग्लासको कुनै कलर हुन्छ हुँदैन हैन त्यस्तै हुन्छ के वाटरी कलरको हुन्छ है कुन कलरको रे वाटी कलर है थिक एन्ड वाटी कलर आरटीवाई वाटी कलर वाटी इन एप्रियन्स है एप्रियन्स कलरको हुन्छ है अलि थिक पनि हुन्छ है थिक अलि थोरै थिक हुन्छ है अरु भन्दा थिक हुन्छ ठीक छ ल अब समटाइम्स इट इज अल्सो कल्ड एज द सेकेन्डरी 3 है सेकेन्डरीमा त तीनटा लेयर छ नि 1 2 3 अनि समटाइम्स इट इज कल्ड 3 लेयर है समटाइम्स इट इज अल्सो कल्ड सेकेन्डरी S3 of secondary wall है S3 of secondary wall number 3 है secondary wall number 3 sometimes it is also called S3 of secondary wall है secondary wall किन भनिन्छ भन्दाखेरि secondary wall of S3 किन भनिन्छ भन्दाखेरि किनभने यिनीहरु यो चाहिँ जाइलन एन्ड मेननबाट बन्यो भने हैन यो त हुनुपर्ने चाहिँ सेलुलोजिक हो हैन सेलुलोजिक हो तर इन केस जाइलन र मेननबाट बन्यो भने अनि त्यति बेला चाहिँ यसलाई के भनिन्छ रे S3 अफ सेकेन्डरी वाल भनिन्छ के भनिन्छ रे S3 अफ सेकेन्डरी वाल है अब यो जाइलन के हो भन्दाखेरि जाइलन के हो पोलिमर हो है पोलिमर इट इज पोलिमर है पोलिमर हो मतलब कम्प्लेक्स कम्पाउन्ड हो है ठीक छ ल एक्जाम्पलको कुरा गर्छु भने यो पाउँछ कहाँ रे ट्र्याकेट्समा पाउँछ है ट्र्याकेट्स अफ जिम्नोस्पर्म है ट्र्याकेट्स अफ जिम्नोस्पर्म है ट्र्याकेट्स अफ कहाँ पाउँछ ट्र्याकेट्स अफ जिम्नोस्पर्म सुन्या छ यस बुझ्यो सर यति बुझ्यो यस सर ओके अब एउटा अझै छ वर्ड तिमीहरुले प्लाज्मोडेस्माटा भन्ने वर्ड सुन्छौ तिमीहरु हैन प्लाज्मोडेस्माटा भनेको सेल टु सेलको कनेक्सन हो है जस्तै यहाँ सेल छ हैन अब यहाँ सेकेन्डरी वाल प्राइमरी सेकेन्डरी भयो हैन यो मिडल लेमिला भयो हैन यिनीहरु के हुन्छ भन्दाखेरि अब यो जुन सेल छ नि यो अब यो त मिडल लेमिला भयो हैन यो मिडल लेमिला भयो प्राइमरी सेकेन्डरी अब यो चाहिँ एउटा सेल भयो यो चाहिँ अर्को सेल भयो भन्दाखेरि यो चाहिँ अर्को सेल भयो भन्दाखेरि यो चाहिँ अर्को सेल भयो यो चाहिँ एउटा सेल भयो भने यहाँ त प्राइमरी सेकेन्डरी हैन अनि यहाँ छ लेयरहरु अनि यो सेलहरु के भइदिन्छ है एक आपसमा यस्तो कनेक्ट भइदिन्छ के एक आपसमा यस्तो कनेक्ट भइदिन्छ हैन एक्सचेन्ज अफ मटेरियलको लागि वाटरको लागि हैन जुन पनि कुरा एक्सचेन्ज गर्नको लागि अनि सेल टु सेल कनेक्सन हो हैन सेल टु सेल कनेक्सन हो हैन बट इट इज द मोडिफाइड यो मोडिफिकेसन हो के को मोडिफिकेसन हो भन्दाखेरि यो पनि सेल मेम्ब्रेनकै मोडिफिकेसन हो है प्लाज्मोडेस्माटा ठीक छ बुझ्यो प्लाज्मोडेस्माटा इज द सेल टु सेल कनेक्सन एन्ड मोडिफिकेसन अफ सेल मेम्ब्रेन है प्लाज्मोडेस्माटा के गर्छ ले
प्लाज्मोडेस्माटा हैन, इट इज सेल टु सेल कनेक्ट गर्छ है, सेल टु सेल कनेक्सन है, सेल टु सेल कनेक्सन एन्ड इज मोडिफाइड सेल मेम्ब्रेन हो, मोडिफिकेसन अफ मोडिफाइड सेल मेम्ब्रेनको स्ट्रक्चर हो है। सेल मेम्ब्रेन त पढाएको छैन, त्यो पनि भनिदिए यहाँ है, मोडिफाइड सेल मेम्ब्रेन है, सेल मेम्ब्रेनको स्ट्रक्चर हो। ठिक छ, ठिक छ। अनि यो कहाँ पाउँछ भन्दाखेरि मल्टी सेलुलर प्लान्ट्समा पाउँछ है, मल्टी सेलुलर प्लान्ट्स एन्ड एनिमल है, मल्टी सेलुलर प्लान्ट्स र एनिमलमा पाउँछ है, मल्टी सेलुलर प्लान्ट्स र एनिमलमा पाउँछ। ठिक छ, बुझ्यो यति? बुझ्यो? त्यस्तै एउटा अझै पनि आउँछ, ग्याप जङ्सनको कुरा आउँछ है। ग्याप जङ्सनको मतलब सुनिरहेछौ? हेलो, जस्तै सपोज हार्ट सेल छ है, हार्टलाई हेरेछौ कस्तो छ? हार्ट यस्तो हुन्छ के, हार्टको स्ट्रक्चर हेर्छौ भने तिमीहरू यहाँ के हुन्छ, इन्टरकनेक्टेड डिस्क हुन्छ हैन, यहाँ यस्तो हुन्छ है, हार्टको स्ट्रक्चर हेर्यौ, दिस इज द ब्रान्चिङ हैन, यो सबै ब्रान्चिङ भएको छ हैन। अब जस्तै यहाँ ब्रान्चिङ भएको छ नि, यो ब्रान्चिङ भएको छ नि, यो ब्रान्चिङ, यो हेर त, यो सेल, यो एउटा सेल हो, यो अर्को सेल हो है, यहाँ चाहिँ ब्रान्चिङ भएर चाहिँ कनेक्ट भएको छ हो। अब कार्डियक पोटेन्शियल जब यो सेलमा आउँछ नि, यो अनि यो सेलमा आइसकेपछि अनि ठ्याक्कै त्यसको मिली सेकेन्ड्समा यो सेलमा पनि अब त्यो कार्डियक पोटेन्शियल जान्छ। किन जान्छ भन्दाखेरि यो चाहिँ ग्याप जङ्सनमा, ग्याप जङ्सनको थ्रु जान्छ है, यही ग्याप जङ्सनको मतलब यो पनि सेल टु सेल कनेक्सन हो, बट इनसाइड द सेल है, सेलको भित्र छ है। ब्रान्चिङ जुन सेल्सहरू छ नि तिनीहरूमा चाहिँ यो मोस्टली पाउने है। ग्याप जङ्सनले चाहिँ के गर्छ रे, कार्डियक पोटेन्शियल चाहिँ सेयर गर्छ है। यो क्वेसन सोधेको छ बिपीतिर, त्यही भएर मैले भनिदिएको जस्ट है। बुझ्यो? बुझ्यो? ग्याप जङ्सन पनि सेल टु सेल कनेक्सन हो, बट इट इज फाउन्ड इनसाइड द सेल है, इनसाइड द सेल पाउँछ है, मोस्टली फाउन्ड इन द कार्डियक सेल्समा पाउँछ है। जुलोजीतिर तिमीहरू पढ्छौ है। सुन्यो? बुझ्यो? ल, त्यस्तै अब पिट्सको कुरा गरेको थिएँ मैले, आवाज सुनेन? छैन? ल, त्यस्तै पिट्सको कुरा गरेको थिएँ मैले हैन। अब पिट्स, अब टाइप्स अफ पिट्स पढ्नुपर्छ है। पिट्सको मतलब बुझ्छौ है? पिट्सको मतलब बुझ्छौ कि नै? बुझ्दैन सर। बुझ्दैन? पिट्सको मतलब बुझ्दैन तिमीहरू? कतिचोटि भनिसकेको छु मैले नै। स्ट्रक्चर पनि तिमी अझै बोलिरहेछौ हैन? हजुर सर। पिट्सको मिनिङ बुझ्दैनौ? बुझेको छैन मैले सर। मेरो भिडियो हेरेको छैन भाइ? हेर्दैछु सर, अहिले अलिक अगाडिको हेर्दैछु। हेर्छौ भने पाउँछौ है। जस्तै यो सेल मेम्ब्रेन भयो नि, यो मिडल एमिला भयो, ठिक छ? यहाँ प्राइमरी भयो, सेकेन्डरी 1, सेकेन्डरी 2, सेकेन्डरी 3, यहाँ टर्सरी हैन। त्यस्तै यता पनि हुन्छ है, यता पनि हुन्छ है। अनि यो जुन बाँकी रहेको स्पेस जुन हुन्छ नि, यो एरिया, यो, अनि यसलाई चाहिँ पिट्स भनिन्छ के, यो यसलाई चाहिँ पिट्स भनिन्छ के। मतलब पिट्स चाहिँ केले बनाउने भयो भन्दाखेरि प्राइमरी र सेकेन्डरी सेल वालले बनाउने भयो। बुझ्यो? यो प्राइमरी र सेकेन्डरी सेल वाल बनाइरहेछ हैन। अनि त्यहाँ चाहिँ इन्टेक्ट के भयो रे, मिडल एमिला चाहिँ कन्टिन्युअस हुन्छ, तर के भयो रे, यो डिस्कन्टिन्युअस
प्राइमरी र सेकेन्डरी लेयर भयो हैन। अब यसैले चाहिँ पिट्स भनिन्छ के। अब यही पिटबाट हैन, यही पिटबाट एक्सचेन्ज मटेरियल पनि हुन्छ। यो त यहाँ लेयर चाहिँ सेल मेम्ब्रेनको सेल वालको मेम्ब्रेन चाहिँ के भयो, यहाँ चाहिँ थिक भयो पिट्सको एरियामा हैन। अब त्यहाँ चाहिँ थिक भयो भने त्यहाँ के हुन्छ भयो, डिफ्रेन्ट मटेरियलहरुको एक्सचेन्ज पनि हुन्छ है त्यहाँबाट। ठीक छ, त्यसैले पिट्स भनिन्छ। ठीक छ, बुझ्यो? बुझ्यो। ल ल अब टाइप्स अफ पिट्सको कुरा गर्छौ भने, टाइप्स अफ पिट्सको कुरा गर्छौ भने अब आउँछ के आउँछ, एउटा सिम्पल पिट्स आउँछ, सिम्पल पिट्स आउँछ। त्यस्तै अर्को आउँछ के आउँछ, बोर्डर पिट आउँछ है, बोर्डर पिट्स। अब यिनीहरुको स्ट्रक्चरको कुरा गर्छौ भने यो चाहिँ युनिफर्म डायमिटरको हुन्छ है, युनिफर्म डायमिटरको हुन्छ। त्यसै यो कहाँ पाउँछ भन्दाखेरि, कहाँ पाउँछ भन्दाखेरि कहाँ पाउनु भन्दा पनि यो अब कहाँ पाउँछ भन्दाखेरि यो एन्जियोस्पर्ममा पाउँछ है, एन्जियोस्पर्ममा, एन्जियोस्पर्ममा है। हेर त यहाँ क्यापिटल एस छ र यहाँ छ सिम्पल है, ख्याल गर है वर्ड्सलाई। ठीक छ, यहाँ एन्जियोस्पर्ममा पाउने भयो। र त्यस्तै यो टोरस चाहिँ यसले, टोरस भनेको के हो त, मैले के भनेको थिएँ जस्तै यो छ नि, यो मिडल लेमला, अब मिडल लेमला चाहिँ ट्रेकिस र भेसल्सहरुमा भयो भने हैन, यो चाहिँ भेसल्सलाई चाहिँ इनग्रोथ भएर अनि भेसल्सलाई चाहिँ ब्लक गरिदिन्छ, त्यसलाई टोरस भनिन्छ हैन। अनि सिम्पल पिट्सले जनरली चाहिँ टोरस बनाउँदैन है, इट ल्याक्स पिट चेम्बर र टोरस है, इट ल्याक्स पिट चेम्बर एन्ड टोरस है, टोरस चाहिँ बनाउँदैन यसले। ठीक छ, ठीक छ। अब कुरा गर्छौ भने इट इज फाउन्ड इन द कम्पेनियन सेल्स एन्ड सिप ट्युब है, कम्पेनियन सेल्समा पाउने भयो एन्ड सिप ट्युबमा है, सिप ट्युब सेल्समा पाउँछ है यिनीहरु। ल अब बोर्डर पिट्सको कुरा गर्छौ भने, बोर्डर पिट्सको कुरा गर्छौ भने यो चाहिँ, यो त युनिफर्म डायमिटरको भयो। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि फ्लास्क शेपको हुन्छ है, फ्लास्क शेप्ड है, फ्लास्क शेप्डको भयो। अब त्यस्तै यिनीहरु चाहिँ अब हेर त इट ल्याक्स द पिट चेम्बर एन्ड टोरस। त यहाँ चाहिँ के हुन्छ रे, इट कन्टेन्स पिट चेम्बर एन्ड टोरस। यसले चाहिँ टोरस बनाउँछ है, टोरस बनाउँछ है। अब यो कहाँ पाउँछ भन्दाखेरि यो चाहिँ प्रेजेन्ट इन द जिम्नोस्पर्म है, जिम्नोस्पर्ममा प्रेजेन्ट हुन्छ। अनि यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि जिम्नोस्पर्मको यो चाहिँ एन्जियोस्पर्मको चाहिँ कम्पेनियन सेल्स र सिप ट्युबमा पाउने भयो। यो चाहिँ जिम्नोस्पर्मको कहाँ पाउने भयो, र भेसल्समा र ट्र्याकिट्समा है, भेसल्स एन्ड ट्र्याकिट्स है, ट्र्याकिट्समा। ठीक छ, भेसल्स एन्ड ट्र्याकिट्समा पाउने भयो है, भेसल्स एन्ड ट्र्याकिट्स। ठीक छ, बुझ्यो? यति बुझ्यो? त्यस्तै एउटा तिमीहरु एउटा अझै वर्ड हेर्छौ कतै कतै हैन, पढ्यो भने हैन, एउटा एस्पिरेटेड पिट्स पनि भन्छौ है, एस्पिरेटेड पिट्स पनि छ। एस्पिरेटेड पिट्स भनेको इट इज नन फंक्सनल पिट्स है, इट इज नन फंक्सनल पिट्स है। पिट्स त हुन्छ बट डिड पिट्स आर नन फंक्सनल है, इट इज नन फंक्सनल पिट है, इट इज नन फंक्सनल पिट है। ठीक छ, तर यिनीहरुको के हुन्छ रे, यो पर्मानेन्टली ब्लक्ड हुन्छ है, पर्मानेन्टली ब्लक हुन्छ बाइ टोरस है, टोरसबाट के हुन्छ रे, पर्मानेन्टली ब्लक्ड हुन्छ, ब्लक्ड पर्मानेन्टली है, ब्लक्ड पर्मानेन्टली। ठीक छ, ब्लक्ड पर्मानेन्टली। ठीक छ, बुझ्यो? यति बुझ्यो? ल सेल वाल सकिन्छ है यहाँ। अब
सेल वालको पर्मिएबिलिटीको कुरा गर्छु भने माथि पर्मिएबिलिटीको कुरा गरेपछि सेल वाल इज सुनिरहेछौ सेल वाल इज फुली पर्मिएबल हुन्छ फुली पर्मिएबल हैन फुली पर्मिएबल हुन्छ एक्सेप्ट कर्क है कर्क चाहिँ डेड टिस्यु हैन डेड टिस्यु फेलम सेल्स पनि भनिन्छ हैन फेलम सेल्स अब यो चाहिँ के हुन्छ भन्दाखेरि दिस इज कम्प्लिटली इम्पर्मिएबल है इम्पर्मिएबल यो कर्क सेल्स हैन डेड टिस्यु हो डेड टिस्युमा के हुन्छ सुबेरिनको चाहिँ डिपोजिसन भएर जान्छ है सुबेरिनको चाहिँ डिपोजिसन भएर जान्छ हैन इट इज इम्पर्मिएबल है इम्पर्मिएबल हुन्छ हैन किन पर्मिएबल हुन्छ भन्दाखेरि सुबेरिनको चाहिँ डिपोजिसन भएर जान्छ त्यही भएर चाहिँ यो इम्पर्मिएबल भयो कर्क एन्ड फ्लोएम सेल्स आर डेड सेल्स हैन यो फर्स्ट सेल पत्ता लागेको हैन कसले पत्ता लागेको रबर्ट कोचले पत्ता लागेको हैन फर्स्ट सेल माथि पढाछ त माथि पढाएन हेर त यहाँ रबर्ट हुकले सेल फ्रम बार्क है डेड सेल्स सेल वाल पत्ता लाग्यो टेस्ट सेल्स है कहाँबाट पत्ता लाग्यो सेल्स फ्रम बार्क है डेड सेल्स थियो हैन ल यहाँ सकिन्छ है ठीक छ हेलो ठीक छ सर के छ गाह्रो सोध्नु पर्ने अनि क्वेशन्स छैन जस्तै सेलुलोजको कुरा गरे नि मैले सेलुलोज अनि सेलुलोज इज द मोस्ट एबन्डेन्ट कार्बोहाइड्रेट इन द वर्ल्ड है बायोस्फियरमा चाहिँ मोस्ट एबन्डेन्ट कार्बोहाइड्रेट है मोस्ट एबन्डेन्ट बायोकार्बन मतलब सबभन्दा बढी पाउने है मोस्ट एबन्डेन्ट कार्बोहाइड्रेट है मोस्ट एबन्डेन्ट कार्बोहाइड्रेट इन बायोस्फियर मतलब बायो दुनियाँमा सबभन्दा बढी चाहिँ कार्बोहाइड्रेट पाउने चाहिँ सेलुलोज हो ठीक छ अब फाइबर जस्तै कटनको कुरा गर्छौ भने हैन कटनको कुरा गर्छौ भने कटनमा चाहिँ 90% अफ के हुन्छ रे सेलुलोज हुन्छ है सेलुलोज हुन्छ ठीक छ हाईएस्ट अमाउन्ट हुन्छ है हाईएस्ट अमाउन्ट द हाईएस्ट अमाउन्ट अफ सेलुलोज इज फाउन्ड इन द कटन है 90% हुन्छ अरूमा चाहिँ कम्पोजिसन हुन्छ है जस्तै काइटिनको कुरा गर्छौ भने काइटिन इज द सेकेन्ड मोस्ट एबन्डेन्ट कार्बोहाइड्रेट है काइटिन इज द सेकेन्ड है यसै यही हो बट इट इज सेकेन्ड हो है ठीक छ बुझ्यो ल अब सेल मेम्ब्रेनको कुरा गरौँ है सेल मेम्ब्रेनलाई चाहिँ प्लाज्मा मेम्ब्रेन पनि भनिन्छ प्लाज्मा लेमा पनि भनिन्छ है सेल मेम्ब्रेन अर यसलाई के पनि भनिन्छ रे प्लाज्मा मेम्ब्रेन है प्लाज्मा मेम्ब्रेन और प्लाज्मा लेमा पनि भनिन्छ है नाममा कन्फ्युज नहुनु है प्लाज्मा लेमा ठीक छ ल अब यो सेल मेम्ब्रेन चाहिँ कसले वर्ड दिएको थियो भन्दाखेरि सेल मेम्ब्रेन कसले वर्ड दिएको थियो हु गेभ सेल मेम्ब्रेन वर्ड सी नाजेली है सी नाजेली एन्ड सी क्रेमरले दिएको थियो सी क्रेमर एन्ड सी नाजेली गेभ द टर्म सेल मेम्ब्रेन है ठीक छ ल बायोमेम्ब्रेन कसले दिएको थियो भन्दाखेरि बायोमेम्ब्रेन कसले भन्यो रे जस्तै एउटा सिंगर एन्ड निकोल्सन है निकोल्सन सिंगर र निकोल्सन छ दे कॉल्ड इट एज बायोमेम्ब्रेन है दे कॉल्ड इट एट बायोमेम्ब्रेन
बायोमेम्ब्रेन भन्यो सेल मेम्ब्रेनलाई यिनीहरू हैन। अब त्यस्तै अर्को रबर्टसन आयो। रबर्टसनले के भन्यो भन्दाखेरि गिभ द टर्म युनिट मेम्ब्रेन। यसले के भन्यो भन्दाखेरि इट इज अ युनिट मेम्ब्रेन है, युनिट मेम्ब्रेन। ठीक छ। अब त्यस्तै एउटा फेल्फर आयो है। फेल्फरले के भन्यो भन्दाखेरि फेल्फरले भन्यो यसले चाहिँ प्लाज्मा मेम्ब्रेन भन्यो। फेल्फर आइसकेपछि के भन्यो रे यसले चाहिँ प्लाज्मा मेम्ब्रेन भन्यो। हेर पी फर प्लाज्मा, पी फर फेल्फर है, फेल्फर। ठीक छ, ठीक छ, याद राख्नलाई निमोनिक्स हुन्छ है या। ठीक छ ल। त्यस्तै एउटा प्लोअर आयो। प्लोअर भन्ने साइन्टिस्ट आयो। प्लोअरले के भन्यो भन्दाखेरि व्हाट इज कॉल्ड प्लाज्मा लेमा भन्यो। उसले चाहिँ के भन्यो रे प्लाज्मा लेमा, प्लाज्मा लेमा। ठीक छ, प्लाज्मा लेमा भन्यो है ल। त्यस्तै सेल मेम्ब्रेन इज, अब सेल मेम्ब्रेनको अब यिनीहरू चाहिँ साइन्टिस्टहरू हो जिन अरू टर्म युज गर्यो सेल मेम्ब्रेनको लागि है। यति कुरा बुझ्नुपर्ने हुन्छ। ठीक छ। अब यसको नेचरको कुरा गर्दाखेरि यो कस्तो हुन्छ भन्दाखेरि सबभन्दा पहिला त एउटा थिन हुने भयो। थिन सेल वाल भन्दा थिन हुन्छ। ओके। इलास्टिक हुन्छ। कसरी इलास्टिक नेचर कसरी थाहा हुन्छ रे? जस्तै कुनै पनि सेललाई एउटा हाइपोटोनिक सोल्युसनमा राख्यो भने त्यो के हुन्छ इन्लार्ज भएर जान्छ, फ्ल्यासिड भएर जान्छ हैन। हो त फ्ल्यासिडिटी अफ नेचर के आउँछ भन्दाखेरि सेल मेम्ब्रेन इज इलास्टिक है, इलास्टिक छ हैन, इलास्टिक छ। त्यस्तै लिभिङ पनि छ। अब अस्मोसिस भइरहेछ, डिफ्युजन भइरहेछ भने सेल मस्ट बी लिभिङ हैन, लिभिङ हुनै पर्यो हैन। अब त्यसपछि यसको अब नेचरको कुरा गर्छौ भने इट इज आइदर सेलेक्टिभ अर डिफरेन्शियली पर्मिएबल मेम्ब्रेन हो। ठीक छ, ठीक छ। नेचरको कुरा गर्छौ भने यो चाहिँ के हो रे? सेलेक्टिभली, सुनिरहेछौ? हेलो यस सर, सुनिरहेछु ल। सेलेक्टिभली एन्ड डिफरेन्शियली पर्मिएबल मेम्ब्रेन हो है, सेलेक्टिभली एन्ड डिफरेन्शियली पर्मिएबल मेम्ब्रेन हो। ठीक छ। सेलेक्टिभली को मतलब कुनै कुरा मात्र सिलेक्ट गरेर मात्र एब्जर्भ गर्ने। ठीक छ, सिलेक्ट गरेर सर्टेन पार्टिकल शुड बी एब्जर्भ एन्ड सर्टेन पार्टिकल शुड नट बी एब्जर्भ है, उसको नेचर हो है। जस्तै कुनै पनि सेल हाम्रो बडीमा स्पेशलाइज्ड हुन्छ हैन। जस्तै आँखाको सेल्स मात्र हेर्ने काम गर्छ, भिजनको काम गर्छ हैन। टङको टेस्ट के गर्छ? टेस्ट लिने काम गर्छ हैन। अब स्केलेटल मसल्सको स्केलेटल सेल्सहरु के भयो? कन्ट्राक्सन एन्ड रिल्याक्सेसनको काम गर्छ। त्यस्तै अब कुनै पनि सेलको नेचर के हुनु पर्यो? अकर्डिङ टु देयर फंक्सन उनीहरुको के कुरा चाहियो र के कुरा चाहिएन भने चाहिँ उले सिलेक्ट गर्छ सेलले। त्यस्तै यो सेलेक्टिभ नेचरको पर्मिएबिलिटी भयो के कुनै पनि सेलको। बुझ्यो यति ल। त्यस्तै अब यो केबाट बनेको छ भने दिस इज भेरी इम्पोर्टेन्ट है, एकदम इम्पोर्टेन्ट छ है केबाट बनेको छ भन्ने कुरा। केबाट बनेको छ भने यसको कुरा गर्छौ भने यो चाहिँ फोस्फोलिपिड कमन है, मतलब कमन भनेको धेरै अमाउन्टमा है, कमन अर जुन पनि सेल मेम्ब्रेन है एन्ड प्रोटिन है, प्रोटिनबाट बनेको छ है, प्रोटिन। ठीक छ, फोस्फोलिपिड एन्ड प्रोटिनबाट बनेको छ है, याद राख। दिस इज भेरी भेरी इम्पोर्टेन्ट है, भेरी भेरी इम्पोर्टेन्ट। ठीक छ, भेरी भेरी इम्पोर्टेन्ट है ल। अब यो फोस्फोलिपिड पनि के हुन्छ भन्दाखेरि यिनीहरुसँग टेल र हेड भन्ने कम्पाउन्ड हुन्छ है, टेल र हेड हुनु। जस्तै फोस्फोलिपिड छ नि, फोस्फोलिपिडमा पनि दुईटा आउँछ है, एउटा हेड आउँछ एन्ड एउटा टेल आउँछ। अब हेडको कुरा गर्छौ भने अब यसको नेचरको कुरा गर्छौ भने इज पोलर है। हेड भनेको पोलर जुन कम्पाउन्ड छ त्यो के हुन्छ? हाइड्रोफोबिक
कस्तो ल्याङ गरे यार। एकछिन है। ल के हुन्छ रे हेड। हेड के हुन्छ रे? हेड के छ रे? पोलर पोलर छ। हेड के छ रे? हेड के छ? पोलर छ है, पोलर। अब पोलर छ भने यो हाइड्रोफिलिक होला कि हाइड्रोफोबिक होला? हाइड्रोफिलिक। हाइड्रोफिलिक हुन्छ है, हाइड्रोफिलिक हुन्छ किनभने वाटर हो है। वाटरको पोलर हो कि नन पोलर हो? वाटर चाहिँ पोलर हो है। किन पोलर हो? यसको चाहिँ के हुन्छ रे? के हुन्छ यसको डाइपोल मोमेन्ट? 1.84 डाइपोल मोमेन्ट हुन्छ है वाटरको तिमीहरूको स्ट्रक्चर OH र H पर्छ हो है। यो चाहिँ डाइपोल मोमेन्ट, यसको चाहिँ डाइपोल मोमेन्ट चाहिँ कति हुन्छ रे? 1.84 डी हुन्छ है। डाइभ है 1.84 डाइभ हुन्छ। त्यही भएर पोलर भनेको लाइक एट्र्याक्ट्स भन्छ नि, लाइक एट्र्याक्ट्स हो, त्यही हो के। पोलर भनेको पोलर कम्पाउन्ड भनेको पोलर चाहिँ जुन हुन्छ नि त्यो चाहिँ एकअर्कालाई चाहिँ बाइन्ड गर्छ है। त्यही भएर वाटरले चाहिँ यसलाई बाइन्ड गर्छ, मतलब यो हाइड्रोफिलिक भयो, हाइड्रोफिल भइरहेछ है। हाइड्रोफिलिक हाइड्रोजन, हाइड्रोफिलिक भनेको वाटर लभिङ है। हाइड्रोफिलिक बुझिरहेछौ? हाइड्रोफिलिक फिल भनेको लभ, हाइड्रो भनेको वाटर, वाटर लभिङ हो है। त्यस्तै टेल भयो, टेल भनेको नन पोलर हो है, नन पोलर। अनि नन पोलर छ भने यो चाहिँ के हुनु पर्यो? हाइड्रोफोबिक। फोबिक भनेको डराउनु हैन, हाइड्रोफोबिक। र वाटरले चाहिँ भाग्छ यो वाटर। बुझ्यो? ल यस्तो फस्फोलिपिडको चाहिँ यस्तो चाहिँ त्यो छ है। ल अब हेर न, हाइड्रोफोबिक छ, हाइड्रोफिलिक पनि छ भने यसलाई के पनि भन्न मिल्छ रे? यसलाई के पनि भन्न मिल्छ रे? एकछिन है, यस्तो ल्याङ गरिरहेछ अहिले। के आयो यो बिचमा? ल हाइड्रोफिलिक पनि छ र हाइड्रोफोबिक पनि छ। हाइड्रोफिलिक र हाइड्रोफिलिक दुईटै नेचरको छ भने यसलाई चाहिँ के भन्न सकिन्छ? द्याट इज एम्फिपेथिक है, एम्फिपेथिक। ठिक छ, के पनि भन्न सकियो रे यसलाई? एम्फी भनेको दुईटै हैन, एम्फी अनि पेथिक है, एम्फिपेथिक भन्न मिल्छ। ठिक छ, डबल प्रोपर्टी छ, हाइड्रोफिलिक र हाइड्रोफोबिक दुईटै छ। ठिक छ। ल त्यस्तै अब यो फस्फोलिपिड जुन छ नि, यो फस्फोलिपिड सेल मेम्ब्रेनमा जहिले पनि बाइलेयर्ड हुन्छ है। इट इज अलवेज बाइलेयर्ड है, बाइलेयर्ड हुन्छ है। कुन रे? फस्फोलिपिड है, फस्फोलिपिड सेल मेम्ब्रेनमा चाहिँ जहिले पनि के हुन्छ रे? बाइलेयर्ड हुन्छ है। दिस इज भेरी इम्पोर्टेन्ट, एकदम टिपेर राख्नु है। दिस इज भेरी इम्पोर्टेन्ट है, बाइलेयर्डको हुन्छ। ठिक छ, बुझ्यो? ल त्यस्तै अब इन जनरलको कुरा गर्छौ भने हैन, इन जनरलको कुरा गर्छौ भने ल यहाँ भने नि मैले इलास्टिसिटी, यो इलास्टिक नेचर जुन भने नि मैले, यो इलास्टिक नेचर, इलास्टिक रेसन र फ्लुइडिटी, मतलब सेल भित्र पानी आउने र सेल भित्र पानी जाने। हेर न, हाइड्रोफोबिक र हाइड्रोफिलिकको काम के गरिरहेछ? फस्फोलिपिड गरिरहेछ। त्यही भएर चाहिँ के भन्यो रे? त्यही फ्लुइडिटी एन्ड इलास्टिसिटी अफ सेल मेम्ब्रेन इज गार्ड बाई हैन, चेक्ड बाई फस्फोलिपिड, डिपेन्ड्स अपन लिपिड कन्टेन्ट अफ लिपिड जुन छ नि यहाँ फस्फोलिपिडमा। फस्फोलिपिडको मतलब के हुन्छ? लिपिड दैट कन्टेन्स द फस्फोड ग्रुप हैन। त्यही भएर फ्लुइडिटी एन्ड यस्तो ल्याङ गरे यार, यसले। कसरी आयो यो?
ल के भने रे मैले फ्लुइडिटी एन्ड इलास्टिसिटी नेचर अफ डिपेन्ड्स अपन केमा डिपेन्ड हुन्छ रे भन त केमा डिपेन्ड हुन्छ रे कुनै पनि सेल मेम्ब्रेनको फ्लुइडिटी मतलब पानी भित्र आउन सक्ने क्षमता जान सक्ने क्षमता हैन फ्लुइडिटी र एउटा कुन नेचर रे भने मैले कुन नेचर भने भन न इलास्टिसिटी मतलब तन्किन सक्ने क्षमता हैन त्यो केमा डिपेन्ड हुन्छ रे भन न सुनिरा छौ आर यु ऑल देयर फोस्फोलिपिड भन्नु हैन फोस्फोलिपिड और लिपिड कन्टेन्ट है फ्लुइडिटी एन्ड इलास्टिसिटी है इलास्टिसिटी नेचर के हेर्छ रे भन्दाखेरि इट इज डिपेन्ड्स अन केमा लिपिडमा है लिपिड कन्टेन्ट मतलब सिम्पली फोस्फोलिपिडमा है लिपिड भन्न सक्छु ठीक छ ल सर आउटसाइड चाहिँ प्रोटिन हो त्यो स्ट्रक्चर म भन्छु भाइ डिफरेन्ट मोडिफिकेसन छ म भन्छु है ठीक छ नथिङ ल यसको प्लाज्मा मेम्ब्रेनको अब थिकनेसको कुरा गर्छौ भने थिकनेसको कुरा गर्छौ भने इट इज अफ 75 एंगस्ट्रम है एंगस्ट्रम भनेको 1 एंगस्ट्रममा कति आउँछ रे 10 टु पावर माइनस 10 मिटर है 75 एंगस्ट्रम हुन्छ है ठीक छ ल ल अब यसमा प्रोटिन एमिनो एसिड्स को कुरा गर्छौ भने द मोस्ट कमनली एमिनो एसिड्स फाउन्ड इन द साइटोप्लाज्मिक मेम्ब्रेन आर अर्जिनाइन एउटा पाउने भयो एन्ड लाइसिन पाउँछ है दिस इज द मोस्ट कमन एमिनो एसिड्स फाउन्ड इन द है आर एमिनो एसिड्स फाउन्ड इन सेल मेम्ब्रेन है साइटोप्लाज्मिक मेम्ब्रेन है यिनीहरू चाहिँ पाउँछ ठीक छ ल त्यस्तै ल अब जुन लिपिड्स जुन मैले भने नि यो लिपिड्स जुन पाउँछ नि यो मेम्ब्रेनमा हैन अब त्यो लिपिड्स पनि दुई फर्ममा चाहिँ पाउन सकिन्छ है लिपिड्स चाहिँ के फर्ममा पाउन सकिन्छ भन्दाखेरि यो पनि दुईटा फर्ममा पाउन सकिन्छ लिपिड्स चाहिँ दुईटा फर्ममा पाउन सकिन्छ त्यो फर्म के हो र भन्दाखेरि एउटा ग्लाइकोलिपिड्स अनि एउटा फोस्फोलिपिड्स अनि एउटा कोलेस्ट्रोलमा पनि पाउन सक्छ है यो सबै लिपिड्स हो तर लिपिड्स चाहिँ पाउने चाहिँ कुन फर्ममा पाउन सकिन्छ एउटा सेल मेम्ब्रेनमा फोस्फोलिपिड्स है फोस्फोलिपिड्स दिस इज द फ्रेमवर्क है फ्रेम बनाउँछ यो त हुनै पर्यो हैन फ्रेमवर्क गर्छ हैन सेल मेम्ब्रेनको यो त हुनै पर्यो यस बाहेक पनि के हुन सक्छ भन्दाखेरि एउटा ग्लाइकोलिपिड पनि हुन सक्छ ग्लाइकोलिपिड जस्तै हैन ग्राम पोजिटिभ ग्राम नेगेटिभ ब्याक्टेरिया तिमीले डिफरेन्शिएट गर्यो भने ग्लाइकोलिपिडलाई चाहिँ हेरिन्छ है फोस्फोलिपिड भन्दा पनि है ठीक छ ल त्यस्तै एउटा कोलेस्ट्रोल पनि हुन्छ है कोलेस्ट्रोल पनि प्रेजेन्ट हुन्छ है कोलेस्ट्रोल पनि प्रेजेन्ट हुन सक्छ दिज आर द लिपिड्स दैट कैन बी फाउन्ड इन द सेल मेम्ब्रेन है अब त्यस्तै प्रोटिनको कुरा गर्दाखेरि कुन प्रोटिन हुन सक्छ भन्दाखेरि प्रोटिनको कुरा गर्दाखेरि कुन प्रोटिन हुन सक्छ ल प्रोटिनको कुरा गर्छौ भने आइदर इट क्यान बी एक्सट्रिन्सिक प्रोटिन भनेको पेरिफेरल प्रोटिन हैन पेरिफेरल प्रोटिन जुन सेल मेम्ब्रेनको पेरिफेरीतिर पाउने भयो हैन मतलब बाहिरपट्टि दैट इजिली क्यान बी एक्सक्लुडेड आउट जुन बाहिर झिक्न सकिन्छ हैन ल एक्सट्रिन्सिक प्रोटिन भनिन्छ है सुनिराछौ हेलो सुनिराछ सर ल एक्सट्रिन्सिक प्रोपर्टी को चाहिँ अमाउन्ट को कुरा गर्छ भने इट इज प्रेजेन्ट इन द 25% अफ टोटल प्रोटिन है टोटल प्रोटिन को चाहिँ 25% प्रेजेन्ट हुन्छ र यसको चाहिँ इट क्यान इजिली बी एक्सक्लुडेड आउट मतलब झिक्न सकिन्छ है फाल्न सकिन्छ है एक्सक्लुडेड आउट अब त्यस्तै एउटा एक्सट्रिन्सिक भयो अब इन्ट्रिन्सिक प्रोपर्टी आउँछ इन्ट्रिन्सिक प्रोपर्टी प्रोटिन आउँछ इन्ट्रिन्सिक प्रोटिनको भन्छौ भने यसको चाहिँ कन्टेन्ट कति हुन्छ रे कन्टेन्ट कति भयो रे 100 आउट अफ
75% भयो। ल यो 75% अब इन्ट्रिन्सिक प्रोपर्टीको कुरा गर्छ भने यसको चाहिँ के हुन्छ रे? के हुन्छ भन्दाखेरि यो चाहिँ इन्ट्रिन्सिक प्रोटिन। इन्ट्रिन्सिक प्रोपर्टी का फेसिलिटेटेड डिफ्युजन पढाएको थियो नि, फेसिलिटेटेड डिफ्युजनमा चाहिँ इन्ट्रिन्सिक प्रोटिनहरुको चाहिँ काम हुन्छ हैन, यिनीहरु चाहिँ सटलिङ गर्ने काम गर्छ हैन, फेसिलिटेट गर्ने काम गर्छ। ठीक छ। ल अब मोडल्सको कुरा गर्छौ भने देयर आर डिफरेंट मोडल्स फाउन्ड इन द सेल मेम्ब्रेन। सेल मेम्ब्रेनमा डिफरेंट मोडल्स आएको छ। त्यो सेल मेम्ब्रेनमा डिफरेंट मोडल्सको कुरा गर्छौ भने पहिला आयो के रे लिपिड मोडल है। लिपिड मोडल फर्स्टमा आयो। लिपिड मोडलले के भन्यो भन्दाखेरि रिया गइसक्यो यो। कति जना छौ? 5 जना तिमीहरु छौ। ल लिपिड मोडल कुरा गर्छौ भने लिपिड मोडलले के भन्यो भन्दाखेरि ल लिपिड मोडलले के भन्यो भन्दाखेरि यो चाहिँ कसले दिए थियो पहिला? कसले दिए थियो? यो चाहिँ दिए थियो ओर्टनले दिए थियो है। ओर्टनले दिए थियो। अनि यो चाहिँ के भन्यो थियो भन्दाखेरि एक्जिस्टेन्स अफ लिपिड मेम्ब्रेन इन द सेल है। यसले चाहिँ के भन्यो थियो भन्दाखेरि एक्जिस्टेन्स अफ लिपिड मेम्ब्रेन है। लिपिड मेम्ब्रेन चाहिँ एक्जिस्ट गर्छ भन्ने कुरा है। एक्जिस्टेन्स अफ लिपिड मेम्ब्रेन इन द सेल। सेलमा चाहिँ के गर्यो यसले? लिपिड मेम्ब्रेन चाहिँ एक्जिस्ट हुन्छ भन्ने कुरा यसले गर्यो। अब त्यस्तै अर्को मोडल आयो त्यो है भनेको उसले। अब अर्को मोडल चाहिँ के भन्यो भन्दाखेरि अर्को मोडलले के आयो? अर्को मोडल आयो भन्दाखेरि दैट इज ट्राइलेमिनर एन्ड स्यान्डविच मोडल। ट्राइलेमिनर र स्यान्डविच मोडलमा के भन्यो भन्दाखेरि ट्राइलेमिनर एन्ड स्यान्डविच स्यान्डविच मोडल है। स्यान्डविच मोडल ट्राइलेमिनर र स्यान्डविच मोडलमा के भन्यो भन्दाखेरि यिनीहरु के भन्यो भन्दाखेरि अब जस्तै पर्पजले के गर्दै थियो जस्तै डेनिली र डेभिडसनले पर्पज गरे थियो अकॉर्डिंग टु यिनीहरुको हिसाबले हैन। द लिपिड मेम्ब्रेन कन्टेन्ट्स अफ 3 लेयर। यसले चाहिँ 3 लेयर भन्यो हैन। ट्राइलेमिनर 3 लेयरको चाहिँ हुँदो रहेछ भन्ने कुरा गर्यो। अब 3 लेयरमा के हुन्छ भन्दाखेरि द आउटर इज अफ प्रोटिन, मिडल इज अफ बाइलेयर फस्फोलिपिड्स एन्ड इनर पनि के भन्यो भन्दाखेरि दिस इज प्रोटिन। इनर चाहिँ बाइलेयर अफ फस्फोलिपिड्स अनि भित्र पनि प्रोटिनको कुरा गर्यो हैन। अब स्यान्डविच जस्तो हेरिरहेछ नि बाहिरपट्टि एउटा हैन, बाहिर पनि के हुन्छ रे? के हुन्छ? ब्रेड हुन्छ, भित्र तल पनि ब्रेड हुन्छ, बीचमा हैन, बीचमा धेरै लेयरको ग्लाइसिङ हुन्छ नि। हो त्यस्तै हेर्यो, त्यही भएर यसलाई स्यान्डविच पनि भन्यो। यसले चाहिँ हेर त बाहिर चाहिँ यसले आउटर चाहिँ प्रोटिन यो दुईटा बाइलेयर चाहिँ भित्रको चाहिँ फस्फोलिपिड अनि भित्रको पनि फेरि इनर चाहिँ के भयो रे? प्रोटिन भयो। यिनीहरुले यस्तो हुन्छ भनेर सेल मेम्ब्रेन यिनीहरुले भन्यो। कले? पर्पज बाइ डेनिली एन्ड डेभिडसन। हेर त डी भनेको
डेनिली एन्ड डी भनेको डेभसन एन्ड स्यान्डविचमा पनि डी छ है, यहाँ डी छ है, स्यान्डविचमा पनि के छ रे, डी छ हेर है, ख्याल गर ल। यिनीहरू के भन्यो भन्दाखेरि यिनीहरूले बाहिर आउटर चाहिँ के भयो रे, आउटर प्रोटिन मिडल लिपिड बाइलेयर, फस्फोलिपिड बाइलेयर है, बाइलेयर्ड फस्फोलिपिड, बाइलेयर्ड सुनिरहेछौ? हेलो सुनिरहेछ सर। ल यिनीहरूमा के भन्यो फेरि, प्रोटिन हुन्छ भन्ने कुरा भन्यो यिनीहरूले, ठिक छ ल, ठिक छ, बुझ्यो यति ल, यिनीहरू यति मात्र भनेको है ल। अर्को मोडेल आयो फेरि, अर्को मोडेल के आयो भन्दाखेरि, अर्को मोडेल आयो फेरि युनिट मेम्ब्रेन मोडेल। युनिट मेम्ब्रेनको कुरा गरेको थियो नि, युनिट मेम्ब्रेन कसले भनेको थियो, युनिट मेम्ब्रेन कसले भनेको थियो, रबर्टसनले भनेको थियो। त्यस्तै युनिट मेम्ब्रेनको कुरा आयो। यो युनिट मेम्ब्रेनको कुरा कसरी भयो भन्दाखेरि युनिट मेम्ब्रेनको कुरा आयो। युनिट मेम्ब्रेनको कुरामा चाहिँ के भन्यो भन्दाखेरि यसले रबर्टसनले कसले दिएको थियो रे, रबर्टसन है, रबर्टसनले। अनि यसले चाहिँ के भन्यो भन्दाखेरि रबर्टसनले यसले चाहिँ के भन्यो भन्दाखेरि यसले चाहिँ के भन्यो भन्दाखेरि यसले चाहिँ अब हेर न, यहाँ जुन प्रोटिन छ नि यो ट्राइलेमिनरमा प्रोटिन जुन छ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि उसले भन्यो, यिनीहरूले चाहिँ यी डेनिली र डेभसनले के भन्यो भन्दाखेरि यिनीहरूले भन्यो चाहिँ यसमा जुन प्रोटिन हुन्छ त्यो चाहिँ ग्लोबुलर प्रोटिन हुन्छ हैन, ग्लोबुलर प्रोटिन हुन्छ। प्रोटिनको नेचर कस्तो हुन्छ रे, ग्लोबुलर हैन, ग्लोबुलर टाइपको प्रोटिन हुन्छ। तर रबर्टसन आइसकेपछि यसले पनि सेम कुरा भन्यो हैन, यसले पनि 3टा लेयर हुन्छ भन्ने कुरा भन्यो, तर नेचर अफ प्रोटिनको चाहिँ कुरा गर्छ भने कति नेचर अफ प्रोटिन कसरी हुन्छ भन्दाखेरि फाइब्रिलर है, फाइब्रस प्रोटिन हुन्छ भनेर भन्यो, फाइब्रिलर प्रोटिन है, फाइब्रिलर प्रोटिन हुन्छ भनेर भन्यो, ठिक छ। यो पनि भन्यो हैन, यो पनि 3टा लेयर हुन्छ भनेर भन्यो हैन, स्यान्डविच जस्तो हुन्छ भनेर भन्यो। आउटर प्रोटिन हुन्छ, मिडल चाहिँ बाइलेयर्ड फस्फोलिपिड हुन्छ, भित्र चाहिँ प्रोटिन हुन्छ, यसले पनि भन्यो, रबर्टसनले पनि भन्यो। तर प्रोटिनको नेचर चाहिँ फाइब्रिलर हुन्छ भनेर मात्र भन्यो है। अनि यिनीहरूले चाहिँ ग्लोबुलर हुन्छ भनेर चाहिँ भन्यो, ठिक छ ल। त्यस्तै अर्को मोडेल आउँछ एउटा, अर्को मोडेल र फाइब्रिलर प्रोटिन हुन्छ र यसमा चाहिँ के हुन्छ भन्दाखेरि पोर पनि पाउँछ है, पोर पनि पाउँछ है, पोर्सहरू पनि पाउँछ है सेल मेम्ब्रेनमा भन्ने कुरा भन्यो। सेल मेम्ब्रेनमा पोरस सेल मेम्ब्रेन हुन्छ है, पोरस सेल मेम्ब्रेन हुन्छ भनेर चाहिँ भन्यो रबर्टसनले, ठिक छ। सेल मेम्ब्रेनमा चाहिँ के हुन्छ रे, पोर हुन्छ भनेर चाहिँ भन्यो यसले, ठिक छ, बुझ्यो यति ल। त्यस्तै अर्को एउटा, अर्को अब हेर न, यिनीहरूमा ट्राइलेमिनर एन्ड स्यान्डविच मोडेलमा हेर्यो भने के आउँछ, पहिला के आयो रे, प्रोटिन आयो हैन, प्रोटिन आयो, त्यसपछि लिपिड आयो, अब लिपिडको बाइलेयर छ, फेरि लिपिड आयो र फेरि प्रोटिन आयो, यो स्ट्रक्चरको फर्ममा भइरहेछ हैन। हेर त, प्रोटिन लिपिड अनि प्रोटिन भइरहेछ हैन। बाहिरदेखि भित्रसम्म हेर्यो भने वा भित्रदेखि बाहिरसम्म हेर्यो भने सेम आउँछ है, ठिक छ। यिनीहरूको स्ट्रक्चरको कुरा हेर्यो भने सेल मेम्ब्रेनको कस्तो हुन्छ, प्रोटिन लिपिड अनि प्रोटिन हैन, ठिक छ ल। अर्को एउटा आयो 4th नम्बरमा एउटा मोडेल आयो, ग्रेटर मोडल मेम्ब्रेन, ग्रेटर मेम्ब्रेन मोडेल। ग्रेटर मेम्ब्रेन मोडेलले चाहिँ के भन्यो भन्दाखेरि ओलिगोसेक्राइड्सको चेन हुन्छ, कहाँ हुन्छ रे, ओलिगोसेक्राइड्सको चेन हुन्छ प्रेजेन्ट अन द आउटर सर्फेस अफ सेल मेम्ब्रेन। जस्तै यो सेल मेम्ब्रेन भयो अनि यिनीहरूमा चाहिँ ओलिगोसेक्राइड्सको चेन हुन्छ यसरी, ठिक छ। ओलिगोसेक्राइड्सको के हुन्छ रे, यसरी चेन भएर बसेको छ
ठीक छ ओलिगोसेक्राइड्सको यसरी चेन भएर बसेको हुन्छ दैट इज ग्रेटर मेम्ब्रेन मोडेल भन्यो यसले चाहिँ कसले दिए थियो भन्दाखेरि दिने कुरा गर्छौ भने कसले दिए थियो इट इज गिवन बाइ लेनहिन्गरले दिए थियो यो एन हो है लेनहिन्गरले दिए थियो र यसले चाहिँ के भन्यो भन्दाखेरि ओलिगोसेक्राइड चेन आर प्रेजेन्ट ओन्ली अन द आउटर सर्फेस अफ सेल मेम्ब्रेन ओलिगोसेक्राइड्सको चेन हुन्छ कहाँ रे अन द आउटर सर्फेस अफ सेल मेम्ब्रेन बुझ्यो सुनिरहेछौ सुनिरहेछ ओलिगोसेक्राइड्सको चेन हुन्छ कहाँ हुन्छ रे आउटर सर्फेस अफ सेल मेम्ब्रेन आउटर सर्फेस अफ सेल मेम्ब्रेन बुझ्यो ल यति कुरा उले भनेको अब त्यसपछि अर्को एउटा आउँछ मोडेल अर्को आउँछ फ्लुइड एन्ड मोजाइक मेटल दिस इज द मोस्ट वाइडली एक्सेप्टेड मोडेल है मोस्ट वाइडली एक्सेप्टेड मोडेल हो र यसले चाहिँ के भन्यो भन्दाखेरि के भनेको रहेछ भन्दाखेरि के भनेका छन् रे थाहा छ कसैलाई के भनेका छन् ग्लोबुलर प्रोटिनिक ग्लोबुलर हैन फ्लुइडिक मोजाइक मोडेल भाइ फ्लुइडिक मोडेलमा एस छ है याद राख्नु एस छ फ्लुइडिक मोडेलमा अनि यसले पर्पज चाहिँ कसले गरेको थियो भन्दाखेरि पर्पज बाइ एस जे सिंगर हेर एस छ है यहाँ एस छ एन्ड जीएल निकोल्सन है निकोल्सन ठीक छ सिंगर एन्ड निकोल्सनले चाहिँ यसले चाहिँ पर्पज गरिएको छ दिस इज द मोस्ट वाइडली एक्सेप्टेड है वाइडली एक्सेप्टेड मोडेल वाइडली एक्सेप्टेड अहिलेसम्म सबभन्दा एक्सेप्टेड मोडेल यही हो है एक्सेप्टेड मोडेल वाइडली एक्सेप्टेड मोडेल ल यसले चाहिँ के भन्यो भन्दाखेरि यिनीहरूले चाहिँ के भन्यो भन्दाखेरि के भन्यो यिनीहरू भन्यो प्रोटिन आइसबर्ग इन द सी अफ लिपिड प्रोटिन आइसबर्ग इन द सी अफ लिपिड्स को एउटा समुद्रमा प्रोटिन चाहिँ आइसबर्ग भएर बसेको हुन्छ भनेर भन्यो यिनीहरूले बुझ्यो प्रोटिनको समुद्र लिपिडको समुद्रमा प्रोटिन चाहिँ आइसबर्ग भएर बसिरहेछ भनेर भन्यो जस्तै यो सपोज यो एउटा सी भयो भने यहाँ चाहिँ सबै के भयो रे सबै वाटर भयो लाइक लिपिड्स भयो हैन लिपिड्स भयो अनि यो लिपिड्स भइसकेपछि यो सबै लिपिड्स भयो है सी जस्तै सी को वाटर सबै लिपिड्स भयो अनि यो लिपिड्स भइसकेपछि अब के हुन्छ रे आइसबर्ग भएर बस्यो के आइसबर्ग भएर बस्यो भन्दाखेरि प्रोटिनहरु आइसबर्ग भएर बस्यो अनि प्रोटिनहरु के भयो यहाँ चाहिँ आइसबर्ग भएर यसरी चाहिँ बस्यो बुझ्यो ल यसरी चाहिँ प्रोटिन बस्यो भन्यो यसले बुझ्यो यो बुझ्यो सर लिपिडको समुद्र छ मतलब यो जता पनि लिपिड छ ठीक छ अनि यसमा चाहिँ के भयो भन्दाखेरि यसमा चाहिँ यसरी चाहिँ प्रोटिनहरु कतै यसरी चाहिँ आइसबर्ग भएर बसिरहेछ भनेर भन्यो ठीक छ बुझ्यो अब बुझ्यो बोल न यस और नो केही त बोला भाइहरु बुझ्यो सर ल अब लिपिड फर्म्स द कन्टिन्युअस लेयर अब यो हेर त यसमा के भन्यो भन्दाखेरि लिपिड फर्म्स द के भन्यो रे कन्टिन्युअस लिपिड के भन्यो रे लिपिड फर्म्स द कन्टिन्युअस लेयर लिपिडले चाहिँ कन्टिन्युअस लेयर बनायो एन्ड प्रोटिन के भयो रे प्रोटिन लेयरमा के भयो प्रोटिन आर इन्टिग्रेटेड हैन इन्टिग्रेटेड प्रोटिन
के भयो रे यसमा प्रोटिन मोलिक्युल्स आर randomly arranged or integrated somewhere हैन यिनीहरुको बीचमा चाहिँ इन्टिग्रेटेड भयो वा के भयो रे randomly arranged है प्रोटिन्स के भयो रे proteins are randomly arranged है randomly arranged हैन ठीक छ बुझ्यो यति ल अब प्रोटिन्स त भयो तर प्रोटिन्स के फर्ममा हुन्छ भने एक्सट्रिन्सिक हुन्छ यिनीहरुको हिसाबले एक्सट्रिन्सिक एउटा एक्सट्रिन्सिक त्यसपछि आउँछ इन्ट्रिन्सिक अनि त्यसपछि आउँछ यिनीहरुको टनल आउँछ है एउटा भित्र पाउने प्रोटिन एउटा बाहिर पाउने प्रोटिन एउटा टनल बनाउने प्रोटिन बुझ्यो ल अब यो चाहिँ कति पर्सेन्ट हुन्छ भन्दाखेरि 75% यिनीहरु भयो एक्सट्रिन्सिक इन्ट्रिन्सिक साइड 75% भयो र इन बिट्विन यो टनल चाहिँ कसरी बनाउने भयो इन बिट्विन हैन जस्तै यो बाहिरको प्रोटिन भयो यो भित्रको प्रोटिन भयो र यो चाहिँ टनल भयो फेरि यहाँ बाहिरको भयो यहाँ भित्रको भयो र यहाँ चाहिँ प्रोटिन प्रेजेन्ट छ यो चाहिँ टनल बनायो अनि यो चाहिँ इन बिट्विन इन्ट्रिन्सिक है एक्सट्रिन्सिक है एक्सट्रिन्सिक ठीक छ बुझ्यो यति ल अब त्यस्तै अब हेर त यिनीहरुले पनि अब जस्तै ट्राइलेमिनर मोडल हेर्छौ भने ट्राइलेमिनर मोडलमा के आयो रे पहिला प्रोटिन थियो त्यसपछि लिपिड थियो त्यसपछि प्रोटिन थियो हैन बाहिरको चाहिँ प्रोटिन थियो भित्रको चाहिँ प्रोटिन र बीचमा चाहिँ फस्फोलिपिड बाइलेयर थियो यही भनेको थियो नि ट्राइलेमिनर मोडलले ल र यो चाहिँ मोडल चाहिँ कसरी डिफरेन्ट भयो ट्राइलेमिनर मोडलबाट भन्दाखेरि यसको चाहिँ अरेन्जमेन्ट कसरी भयो भन्दाखेरि पहिला प्रोटिन त्यसपछि लिपिड त्यसपछि प्रोटिन त्यसपछि लिपिड ठीक छ जस्तै हेर न यहाँबाट लिपिड भयो फेरि प्रोटिन आयो होला फेरि लिपिड भयो फेरि प्रोटिन आयो होला हैन अनि यस्तै चाहिँ के भयो रे हेर त के भन्ने जस लिपिड फर्म्स द कन्टिन्युअस लेयर एन्ड प्रोटिन्स आर रेन्डमली अरेन्ज कतै रेन्डमली अरेन्ज भएको प्रोटिन छ हैन हेर त लिपिड प्रोटिन लिपिड प्रोटिन लिपिड प्रोटिन लिपिड प्रोटिन लिपिड यस्तै गइरहेछ हैन सिक्वेन्समा हो त यो चाहिँ कसरी डिफरेन्ट भयो भन्दाखेरि हेर यहाँ चाहिँ प्रोटिन लिपिड प्रोटिन अनि यसमा चाहिँ के अरेन्ज यो ट्राइलेमिनर मोडलमा है ट्राइलेमिनर एन्ड स्यान्डविच मोडलमा थियो हैन यो चाहिँ मोडलमा चाहिँ के भइरहेछ भन्दाखेरि प्रोटिन लिपिड अर यु क्यान से लिपिड जस्तै यहाँबाट सुरु गर्छौ भने लिपिड प्रोटिन त्यसपछि लिपिड अनि प्रोटिन यो दुईटा सिक्वेन्समा चाहिँ अरेन्ज भएर भनेको यिनीहरुले यसरी डिफरेन्ट छ है बुझ्यो सर स्यान्डविचमा कस्तो भयो प्रोटिन लिपिड प्रोटिन स्यान्डविचमा चाहिँ स्यान्डविचमा चाहिँ प्रोटिन लिपिड प्रोटिन थियो स्यान्डविचमा हेर न मैले भने न यहाँ एउटा बाहिर प्रोटिन छ प्रोटिन भयो त्यसपछि मिडलमा चाहिँ बाइलेयर्ड फस्फोलिपिड लिपिड बाइलेयर्ड भयो हैन दुईटा फस्फोलिपिड अनि त्यसपछि इनर चाहिँ फेरि प्रोटिन बुझ्यो अनि यसमा चाहिँ के भयो हुने भयो रे प्रोटिन लिपिड अल्टरनेट छ है लिपिड प्रोटिन दुईटा मध्ये कुनै एउटा लाउन सक्छौ है ठीक छ ल अल्टरनेट हुन्छ है यसमा चाहिँ अल्टरनेट भनेर बुझ है अब हेर त यहाँ चाहिँ लिपिड छ यहाँ चाहिँ प्रोटिन छ र यो लिपिड र प्रोटिन एक अर्कासँग कसरी बाइन्ड भएर बसेको हुन्छ भने हाइड्रोफोबिक एट्र्याक्सन भन्नाले held together this lipid and protein are held together by the hydrophobic attraction बुझ्यो यिनीहरु चाहिँ कसरी भएर बसिरहेछन् रे हाइड्रोफोबिक this lipid lipids and proteins are held together by
हाइड्रोफोबिक एट्र्याक्सन है हाइड्रोफोबिक एट्र्याक्सनले चाहिँ यिनीहरू बाइन्ड भएर बसिरहेछन् है हाइड्रोफोबिक एट्र्याक्सन है हाइड्रोफोबिक एट्र्याक्सनले यिनीहरू एकअर्कासँग बाइन्ड भएर बसिरहेछन् ठीक छ बुझ्यो यति सर यो फ्लुइड मोजाइकको भन्नुभयो है फ्लुइड मोजाइकको है फ्लुइड मोजाइकमा ठीक छ यस सर ल त्यस्तै द रोटेशनल मुभमेन्ट अफ लिपिड मोलिक्युल एउटा रोटेशनल मुभमेन्ट पनि हुन्छ हैन फ्लिप फ्लप मेकानिजमबाट हुन्छ है द रोटेशनल मुभमेन्ट अफ लिपिड मोलिक्युल रोटेशनल मुभमेन्ट भन्दाखेरि रोटेशनल मुभमेन्ट अफ लिपिड मोलिक्युल चाहिँ कुन मेकानिजमबाट हुन्छ रे फ्लिप फ्लप मेकानिजमबाट हुन्छ है फ्लिप फ्लप मेकानिजमबाट हुन्छ ल गयो ल हरायो त यार आयो है ल के भने रे मैले द रोटेशनल movement of lipid molecule is called flip flop mechanism है फ्लिप फ्लप मेकानिजम भनिन्छ है रोटेशनल मुभमेन्ट अफ लिपिड मोलिक्युल चाहिँ रोटेशनली मुभमेन्ट भयो मतलब रोटेशनली कसै मुभमेन्ट छ रोटेशनली कसै मुभमेन्ट हुन्छ सर्कुलर मोसनमा मुभ भयो भने उनीहरुलाई चाहिँ के भरे फ्लिप फ्लप मेकानिजम भनिन्छ है ल एक्सट्रिन्सिक प्रोपर्टीको र इन्ट्रिन्सिक प्रोपर्टीको मैले कुरा गरेको थिएँ नि ल एक्सट्रिन्सिक प्रोपर्टी भनेर यिनीहरुमा चाहिँ के आउँछ भन्दाखेरि के भने थिए मैले एक्सट्रिन्सिक हैन एक्सट्रिन्सिक हेरिरहेछ कलर एक्सट्रिन्सिक प्रोटिनले चाहिँ के कन्टेन गर्छ भन्दाखेरि यसले चाहिँ एटीपेज इन्जाइम है एटीपेज इन्जाइम हो है इन्जाइम दिस इज एटीपी सिन्थेसिस गर्ने इन्जाइम है इन्जाइम है र यिनीहरु चाहिँ एस्पेक्ट्रिन है एस्पेक्ट्रिन तिमीहरुको लेभलमा छैन एस्पेक्ट्रिन्स भन्ने हुन्छ हैन It gives the biconcave shape to RBC. यति याद राख है gives biconcave shape to RBC. RBC लाई चाहिँ biconcave shape दिने चाहिँ एस्पेक्ट्रिन को हुन्छ है एस्पेक्ट्रिन प्रोटिन को एक्सट्रिन्सिक प्रोपर्टी हो है प्रोपर्टी बाहिर मतलब बाहिर मेम्ब्रेन को चाहिँ बाहिर जुन प्रोटिन पाउँछ त्यसलाई चाहिँ एक्सट्रिन्सिक प्रोपर्टी भनिन्छ एक्सट्रिन्सिक प्रोटिन भनिन्छ ठीक छ र एस्पेक्ट्रिनले बाहिर जुन आरबीसी को मेम्ब्रेन जुन बाहिर प्रेजेन्ट छ नि एस्पेक्ट्रिक प्रोटिन यो चाहिँ बाइकन्केभ शेप दिन्छ आरबीसी लाई ठीक छ तिमीहरु कहिले सोचेका छौ बाइकन्केभ शेप आरबीसी को किन हुन्छ नेचरले बाइकन्केभ शेप किन बनायो भन त थाहा छ कसैलाई आरबीसी को बाइकन्केभ शेप किन बनायो नेचरले थाहा छ कि नै थाहा छैन सर थाहा छैन थाहा छैन थाहा छैन भने भेरी गुड ल इन्ट्रिन्सिक प्रोटिन को कुरा गर्छौ भने इन्ट्रिन्सिक प्रोटिन को कुरा गर्छौ भने इन्ट्रिन्सिक प्रोपर्टीमा के हुन्छ साइटोक्रोम्सहरु आयो है साइटोक्रोम्सहरु सेल भित्रको प्रोटिन्सहरु हैन भित्रपट्टिको सेल मेम्ब्रेनको भित्रको प्रोटिनहरु त्यसमा चाहिँ साइटोक्रोम्सहरु आयो
साइटोक्रोम्सहरु आउँछ, त्यसपछि के आउँछ पर्मिएजेसको कुरा आउँछ हैन। पर्मिएजेस क्यारियर प्रोटिन्सको है। अल द क्यारियर प्रोटिन्स आर के हो रे इन्ट्रिन्सिक प्रोटिन है। अल द क्यारियर प्रोटिन्स आर अल द क्यारियर प्रोटिन्स, यो जति पनि क्यारियर प्रोटिन्स हुन्छ नि सेलमा त्यो सबै इन्ट्रिन्सिक प्रोटिन हो है। अल द क्यारियर प्रोटिन्स आर इन्ट्रिन्सिक प्रोटिन है। जस्तै रोडोप्सिन भयो, रोडोप्सिन भनेर आँखामा हुन्छ हैन, रोडोप्सिन रोडोप्सिन है। रोडोप्सिन चाहिँ के हुन्छ रे, रोडोप्सिन चाहिँ के हुन्छ रे, के हुन्छ, दिज आर इन्ट्रिन्सिक प्रोटिन है, इन्ट्रिन्सिक प्रोटिन है। यहाँ मैले के भने अल द क्यारियर प्रोटिन्स आर इन्ट्रिन्सिक प्रोटिन है। ठीक छ ल। त्यस्तै एउटा सेल मेम्ब्रेनमा जस्तै अब आउँछ भन्दाखेरि सेल मेम्ब्रेनमा एउटा सेल मेम्ब्रेन जस्तै यो सेल मेम्ब्रेन त भयो हैन। सेल मेम्ब्रेनमा के भन्यो भन्दाखेरि माथि के भनेको थियो कुन मोडेलले, द ग्रेटर मेम्ब्रेन मोडेलले के भनेको थियो, ओलिगोसेक्राइड्स आर फाउन्ड। यो ओलिगोसेक्राइड्स जुन हुन्छ नि, यो ओलिगोसेक्राइड्स के भन्छ भन्दाखेरि यसरी एरेन्ज भएको हुन्छ। ठीक छ, यो सेल मेम्ब्रेन भयो र सेल मेम्ब्रेन भन्दा बाहिर यसरी चाहिँ ओलिगोसेक्राइड्सहरु एरेन्ज भएको हुन्छ। बुझ्यो, हेरिरहेछौ नि फिगर, यो सबै यसरी चाहिँ ओलिगोसेक्राइड्सहरु एरेन्ज भएको हुन्छ। यो ओलिगोसेक्राइड्स के गर्छ भन्दाखेरि दैट हेल्प्स इन द साइट अफ रिकग्निसन, साइट अफ रिकग्निसन, रिकग्निसनको काम गर्छ है। साइट अफ रिकग्निसनको मतलब एउटा स्पेसिफिक सेल हो भनेर चाहिँ एउटा जनाउँछ है। एउटा स्पेसिफिक सेल यही होला, साइट अफ रिकग्निसन हैन। रिसेप्टर्स जस्तै काम गर्छ है, रिसेप्टर्स है। जस्तै कुनै पनि एउटा मेडिसिन तिमीहरुलाई बडीमा दिन्छ भने त्यो मेडिसिन ठ्याक्कै के हुन्छ, स्पेसिफिक सेल्समा गएर स्पेसिफिक अर्गनमा गएर एक्ट गर्छ कि गर्दैन हो। त्यो किन गर्छ भन्दाखेरि रिसेप्टर्सको कारणले गर्छ। हरेक सेलसँग आफ्नो आफ्नो एउटा सर्टेन रिकग्नाइज रिसेप्टर्सहरु हुन्छ के। अब त्यस्तै यो पनि काम गर्छ, साइट रिकग्निसन, सेलको चाहिँ रिकग्नाइज गराउने काम गर्छ। यो ओलिगोसेक्रेट्सहरु छ नि, यो सेल्सलाई चिनाउने काम गर्छ है। साइट्स अफ रिकग्निसन, रिकग्निसनको काम गर्छ हैन। यसले चाहिँ अरु पनि के भनिन्छ, साइट अफ रिकग्निसनलाई चाहिँ ग्लाइकोक्यालिक्स भन्छ है। ग्लाइकोक्यालिक्स, ग्लाइकोक्यालिक्स, ग्लाइकोक्यालिक्सबाट के बाट बनेको हुन्छ भन्दाखेरि केबाट बनेको हुन्छ, ग्लाइकोप्रोटिन, ग्लाइकोप्रोटिन प्लस ग्लाइकोलिपिड है। ग्लाइकोलिपिड नेचरको हुन्छ है, ग्लाइकोलिपिड र ग्लाइकोप्रोटिन नेचरको हुन्छ ग्लाइकोक्यालिक्स। ठीक छ, साइट अफ रिकग्निसनको काम गर्ने चाहिँ ग्लाइकोक्यालिक्स है। ग्लाइकोक्यालिक्स र ग्लाइकोप्रोटिन ग्लाइकोलिपिड्सहरु हो। ओलिगोसेक्रेट्सले पनि गर्छ है, यो ओलिगोसेक्रेट्समा पनि पाउँछ है। यो ओलिगोसेक्रेट्स जुन कार्बोहाइड्रेट छन् हैन, कार्बोहाइड्रेट पार्टको जुन हुन्छ नि त्यसमा चाहिँ ओलिगोसेक्रेट्स प्रेजेन्ट हैन। ग्लाइकोप्रोटिन मतलब ग्लाइको भनेको कार्बोहाइड्रेट, प्रोटिन सँग अट्याच्ड भएको है। यहाँ पनि ग्लाइको भनेको कार्बोहाइड्रेट, लिपिड्स है, त लिपिड्स अट्याच्ड भएको कार्बोहाइड्रेट। ठीक छ, बुझिरहेछौ ल। यही चाहिँ ग्लाइकोक्यालिक्सले के गर्छ भन्दाखेरि सेल मेम्ब्रेनको चाहिँ सेलको वा सेल मेम्ब्रेनको चाहिँ एसिमेट्रिकल सेप दिन्छ। एसिमेट्रिकल भनेको सेल्सलाई काट्यो भने बीचबाट एउटाको पार्ट एक अर्कासँग मिरर इमेज हुँदैन। सुनिरहेछौ हेलो। ग्लाइकोक्यालिक्सले के गर्छ भन्दाखेरि ग्लाइकोक्यालिक्स गिव्स द सेल नेचर एसिमेट्रिकल नेचर। सेल्सलाई के गर्छ रे, सेल मेम्ब्रेनलाई वा सेल्सलाई चाहिँ के गर्छ रे, एसिमेट्रिकल नेचर बनाउँछ है। एसिमेट्रिकल मतलब बीचबाट सेल्सलाई काट्यो भने एक अर्काको मिरर इमेज हुँदैन है, एक अर्काको मिरर इमेज हुँदैन। ठीक छ, बुझिरहेछौ हेलो। यहाँ चाहिँ ओलिगोसेक्राइड्स यो भयो। ओलिगोसेक्राइड्सले के गर्यो भन्दाखेरि यहाँ चाहिँ के भयो, यो ओलिगोसेक्राइड्स भयो। यो ओलिगोसेक्राइड्स के गर्छ भन्दाखेरि सेल टु सेल रिकग्निसनको काम गर्छ। सेल टु सेल रिकग्निसन, सेललाई एक सेललाई अर्को सेललाई चिनाउने काम गर्छ हो, यही सेल हो भनेर। बुझ्यो, सेल टु सेल रिकग्निसनको काम गर्छ है। सेल टु सेल रिकग्निसनको काम गर्छ। ठीक छ, ठीक छ, बुझ्यो यति? यस सर। ल यस सर, ल यति बुझ्यो भने पुग्छ है तिमीहरूलाई। ल अब फंक्सनको कुरा गर्छु।
फंक्सन फर्स्टमा सेल वालको फंक्सनको काम छ है, सेल वालको फंक्सनको काम भन्छु, त्यसपछि सेल मेम्ब्रेनको फंक्सनको काम गर्छु। सेल वालको फंक्सन भनेको छैन मैले, सेल वाल के को काम गर्छ भन त, फंक्सनको के काम गर्छ सेल वाल? सेल वालले के काम गर्न सक्छ भन त? सेल वालले प्रोटेक्सन गर्न सक्छ। ओके, अरु? अनि इम्पर्मिएबल हुन सक्छ सेल वाल फरेन पार्टिकल्स। ओके, अरु? अनि सबभन्दा पहिला सेल वाल गिव्स द शेप टु द सेल। शेप टु द सेल, सेल्सलाई चाहिँ के गर्छ रे? के गर्छ यसले? शेप दिन्छ सेललाई। सबभन्दा पहिला के गर्छ यसले? सेल वाल गिव्स शेप टु द सेल, शेप टु सेल्स। सेल्सलाई चाहिँ एउटा शेप दिने काम गर्छ। त्यसपछि सेल वालले के गर्छ भन्दाखेरि, सेल वालले के गर्छ? मेकानिकल ड्यामेजबाट बचाउँछ है। इट प्रोटेक्ट्स, के गर्छ रे? प्रोटेक्ट्स फ्रम डैमेज। इट प्रोटेक्ट फ्रम मेकानिकल ड्यामेज, एउटा मेकानिकल ड्यामेज अर इन्फेक्सनबाट पनि बचाउँछ है, इन्फेक्सनबाट पनि बचाउँछ सेल वालले। त्यस्तै एउटा अर्को पनि काम गर्छ, सेल टु सेल इन्ट्र्याक्सनको काम गराउँछ। अहिले प्लाज्मोडेस्माटा मैले भने नि, प्लाज्मोडेस्माटाले के गरिरहेछ? एक सेललाई अर्को सेललाई कम्युनिकेट गरिरहेको थियो कि थिएन? हो, के गर्यो रे? सेल टु सेल इन्ट्र्याक्सन गरायो हैन? सेल टु सेल के गरायो रे? इन्टरेक्सन गरायो हैन? वा मिडल एमिलाले पनि के गर्छ? एउटा सेलको मिडल एमिला अर्को सेलको मिडल एमिला एट्याच्ड भएर बसेको छ, मतलब सेल टु सेल इन्टरेक्सन गराउने काम गर्छ। जस्तै कम्पेनियन सेल्स एन्ड सिप ट्युब सेल्स। सिप ट्युब सेल्समा के हुन्छ? न्युक्लियस हुँदैन, अनि सबै सिप ट्युबको मेकानिजम चाहिँ कसले कन्ट्रोल गर्छ भन्दाखेरि सिप ट्युबको न्युक्लियसले गर्छ। त्यही भएर चाहिँ सेल टु सेल इन्टरेक्सनको काम गर्यो। ठीक छ? ल इट प्रोभाइड्स के रे? बैरियर टु अनडिजायरेबल मैक्रोमोलिक्यूल। अनडिजायरेबल मैक्रोमोलिक्यूल्सहरु छ नि, तिनीहरुबाट बैरियर बनाउने काम गर्छ है मैक्रोमोलिक्यूल्स है, मैक्रोमोलिक्यूल्स। ठीक छ? बुझ्यो? यति बुझ्यो? यति हो फंक्सन है सेल वालको। ठीक छ? अब सेल मेम्ब्रेनको फंक्सनको कुरा गर्छ भने इट हेल्प्स इन कन्ट्रोल अफ प्यासेज अफ मटेरियल्स। ठीक छ? ठीक छ? ठीक छ? ल अब सेल मेम्ब्रेनको फंक्सन के हुन्छ रे? सेल मेम्ब्रेनको फंक्सन के हुन्छ? हेल्प्स इन कन्ट्रोल, सुनिरहेछौ? सुनिरहेछ सर। प्यासेज अफ मटेरियल्स है, मटेरियल्सलाई प्यासेज गर्ने काम छ। किन प्यासेज गर्ने काम गर्छ? किनभने यो सेलेक्टिभ नेचरको छ हैन, मटेरियल्स जुन चाहिन्छ त्यो मात्र जान सक्छ है। अब यो केबाट हुन्छ भन्दाखेरि इन एन्ड आउट अफ द सेल। कहाँ रे? सेल भित्र जान सक्छ कि सेल भन्दा बाहिर आउन सक्छ। कन्ट्रोल्स द प्यासेज अफ मटेरियल इन एन्ड आउट अफ द सेल, इन एन्ड आउट अफ द सेल, आउट अफ सेल। अब यो चाहिँ के को प्रेजेन्समा हुन्छ भन्दाखेरि तिमीलाई सोध्न सक्छ के को प्रेजेन्समा हुन्छ भन्दाखेरि, सोध्यो भने के को प्रेजेन्समा हुन्छ रे? क्याल्सियमको प्रेजेन्समा हुन्छ है, क्याल्सियम आयन्सको प्रेजेन्समा हुन्छ। ठीक छ? ठीक छ? ल जस्तै आरबीसी बाट के हुन्छ? आरबीसी बाट कार्बन डाइअक्साइड हैन, कार्बन डाइअक्साइड हैन, अक्सिजन्सहरु चाहिँ के हुन्छ रे? ग्यासेस एक्सचेन्ज हुन्छ हैन। द आरबीसी को मेम्ब्रेन हुन्छ सेल मेम्ब्रेन हो, त्यहीबाट भएको हो नि। हो त इट अल्सो हेल्प्स इन द एक्सचेन्ज अफ ग्यासेस है, एक्सचेन्ज अफ ग्यासेस को काम गर्छ है, एक्सचेन्ज अफ ग्यासेस को पनि काम गर्यो सेल मेम्ब्रेनले। ठीक छ? सुनिरहेछु? ए माइक बन्द गर त, त्यो क्यारकार आवाज आइरहेछ। कसको? म्युट योरसेल्फ। ल त्यस्तै एउटा बल्क ट्रान्सपोर्ट को पनि काम गर्छ है, बल्क ट्रान्सपोर्ट है।
बल्क ट्रान्सपोर्टको पनि काम गर्छ। बल्क ट्रान्सपोर्टको मतलब बुझ्छौ? बल्क ट्रान्सपोर्टको मतलब बुझिदैन सर। बल्क ट्रान्सपोर्टको मतलब हुन्छ नि ट्रान्सपोर्ट अफ मोलिक्युल ग्रेटर देन 15 एङ्स्ट्रम भन्दा माथिको जुन हुन्छ नि मोलिक्युल सल्युट जुन ट्रान्सपोर्ट हुन्छ मतलब हेभी अमाउन्ट्स हेभी सोलिड्स अर पार्टिकल्सहरू तिनीहरूको के हुन्छ रे मोलिकुलर साइज ग्रेटर देन 15 एङ्स्ट्रमको भन्दा माथि भयो भने द्याट इज बल्क ट्रान्सपोर्ट के। बल्क ट्रान्सपोर्ट के हुन्छ भने अलवेज एक्टिभ हुन्छ है, अलवेज एक्टिभ हुन्छ। मतलब एक्टिभ भन्दाखेरि इनर्जी लस हुन्छ है, अलवेज एक्टिभ है, एक्टिभ अलवेज एक्टिभ हुन्छ। त्यस्तै एउटा पर्मिएबल ट्रान्सपोर्ट पनि हुन्छ। पर्मिएबल ट्रान्सपोर्टको मतलब रे 1 देखि हैन पर्मिएबल ट्रान्सपोर्टको कुरा आउँछ। पर्मिएबल ट्रान्सपोर्टको मतलब के हुन्छ? पर्मिएबल ट्रान्सपोर्टको मतलब 1 देखि 15 एङ्स्ट्रम भन्दा 1 देखि 15 एङ्स्ट्रमसम्म चाहिँ कुनै पनि पार्टिकलहरू चाहिँ ट्रान्सपोर्ट भयो भने द्याट इज पर्मिएबल ट्रान्सपोर्ट। मतलब इट क्यान बी आइदर एक्टिभ अर प्यासिभ, दुइटै पनि हुन सक्छ है, दुइटै पनि हुन सक्छ। यो चाहिँ कुन प्रोसेसबाट हुन्छ रे? एक्टिभ मतलब एगेन्स्ट द कन्सन्ट्रेसन ग्रेडियन्ट भयो भने एक्टिभ हुन्छ र कन्सन्ट्रेसन ग्रेडियन्टको फ्लोमा भयो भने द्याट इज प्यासिभ हैन। एक्टिभ अर प्यासिभ पनि हुन सक्छ। ठीक छ, बुझिरहेछौ हैन? अब यसमा पर्मिएबलबाट कुन प्रोसेसबाट हुन्छ? प्यासिभ प्रोसेसबाट भयो भने डिफ्युजन हुन सक्छ, अस्मोसिस हुन सक्छ हैन, फ्यासिलिटेटेड डिफ्युजन हुन सक्छ हैन। यिनीहरू सबै प्यासिभ प्रोसेसमा आउँछ हैन, यिनीहरू चाहिँ इनर्जी चाहिँदैन। ठीक छ ल। अब बल्क ट्रान्सपोर्टको कुरा गर्छौ भने जस्तै बल्क ट्रान्सपोर्टको कुरा गर्छौ भने ल बल्क ट्रान्सपोर्टको कुरा गर्छौ भने आइदर इट क्यान बी इन्डोसाइटोसिस। इन्डोसाइटोसिस भनेको बल्क ट्रान्सपोर्टको कुरा गर्छौ भने आइदर इट क्यान बी इन्डोसाइटोसिस। इन्डोसाइटोसिस, साइटो भनेको सेल्स र इन्डो भनेको भित्र जानु। इन्डोसाइटोसिस मतलब सेल भित्र जानु, इन्टेक अफ मटेरियल्स इन्टु द सेल है, इन्टु द सेल हैन, एक्स्ट्रा हैन। के भयो रे? इन्डोसाइटोसिस मतलब इन्टेक भयो, मतलब सेल भित्र इन्टेक भयो। ठीक छ, त्यसपछि आउँछ एक्जोसाइटोसिस। एक्जोसाइटोसिसको मतलब के हुन्छ? सेल भोमिटिङ और सेलबाट रिमुभ गर्ने हैन, सेल भोमिटिङ है, सेल भोमिटिङ। ठीक छ, सेल भोमिटिङको कुरा आउँछ। अब यो इन्डोसाइटोसिसमा पनि आउँछ पिनेकोसाइट्स पनि आउँछ अनि फेगोसाइटोसिस आउँछ। पिनोसाइटोसिस आउँछ र पिनोसाइटोसिस आउँछ र के हुन्छ रे? के हुन्छ हो। अब इन्डोसाइटोसिसमा पनि जस्तै एउटा फेगोसाइटोसिस आयो। फेगोसाइटोसिसको मतलब के हुन्छ रे? इन्टेक अफ सलिड पार्टिकल्स है, सलिड पार्टिकल्स चाहिँ इन्टेक गर्यो भने द्याट इज फेगोसाइटोसिस है। इन्टेक अफ सलिड पार्टिकल्सलाई इन्टेक गर्यो भने सेलले द्याट इज फेगोसाइटोसिस। र त्यही एउटा लिक्विड पार्टिकललाई चाहिँ गर्यो भने द्याट इज पिनोसाइटोसिस। मतलब सेल ड्रिङ्किङ, कुनै पनि कुरा चाहिँ पिइरहेछ, लिक्विड पिने होइन, लिक्विड खाने होइन हामीहरू, पिउने होइन लिक्विड हो, त्यही भनिरहेछ पिनोसाइटोसिस। पिउनु मतलब पिनोसाइटोसिस। पिनोसाइटोसिस मतलब सेल ड्रिङ्किङ है, इन्टेक अफ लिक्विड मटेरियल, इन्टेक अफ लिक्विड है। इन्टेक अफ लिक्विडलाई के भनिन्छ रे? सेल ड्रिङ्किङ। सेल ड्रिङ्क गरिरहेछ, सेल ड्रिङ्किङ हैन, सेल ड्रिङ्किङ भन्यो। ठीक छ, ठीक छ, ठीक छ, बुझ्यो ल। त्यस्तै यहाँ सेल भोमिटिङ भइरहेछ। सेल भोमिटिङ पनि दुईटा हुन सक्छ, एउटा रिभर्स फेगोसाइटोसिस र रिभर्स पिनोसाइटोसिस। मतलब पिनोसाइटोसिस रिभर्स मतलब सेल भोमिटिङ, भोमिट गर्यो भने सलिड पार्टिकल भोमिट गर्यो भने चाहिँ द्याट इज रिभर्स फेगोसाइटोसिस, र लिक्विड पार्टिकल चाहिँ भोमिट गर्यो भने द्याट इज रिभर्स पिनोसाइटोसिस
बुझ्यो सुनिरहेछौ बुझ्यो कि बुझेन यस सर ल ल बुझ्यो यति यस सर ल ल त्यस्तै मोडिफिकेसन अफ सेल मेम्ब्रेनको कुरा गर्छौ भने मोडिफिकेसन अब के हुन्छ भन्दाखेरि एउटा मेजोजोम्स हुन्छ मेजोजोम्स भनेको इट इज इनफोल्डिङ अफ सेल मेम्ब्रेन इन द ब्याक्टेरिया हैन प्रोक्यारियोटिक सेल्समा चाहिँ के हुन्छ रे मेजोजोम्स चाहिँ रेस्पिरेटरी बनाएको छ हैन रेस्पिरेटरी जस्तै यो सेल मेम्ब्रेन भयो ब्याक्टेरियामा के भयो यो यस्तो भएर जान्छ के यो बाहिरबाट अब सेलवाला आयो बुझ्यो यो सेल मेम्ब्रेन चाहिँ इनफोल्डिङ भएको छ भित्र दिस आर मेजोजोम्स है मेजोजोम्स यो प्रोक्यारियोटिक सेल्समा पढाउँदाखेरि मैले यो फिगर बनाएर बुझाएको छु है ल यो मेजोजोम्स अब यो चाहिँ मोडिफिकेसन सेल वालको चाहिँ सेल मेम्ब्रेनको चाहिँ मोडिफिकेसन हो यिनीहरू ठीक छ ल मोडिफिकेसन्स अफ 3 मिनट बाँकी छ है म भन्छु है ठीक छ ल जस्तै मोडिफिकेसन्स अफ सेल मेम्ब्रेन है सेल मेम्ब्रेन चाहिँ कसरी मोडिफाइड भएको छ भन्दाखेरि सेल मेम्ब्रेन कसरी मोडिफाइड भएको छ भन्दाखेरि एउटा मेसोजोम्स मैले भनिसकेको छु भन्नु पर्दैन दुईटामा आउँछ एउटा लोमाजोम्स है लोमाजोम्स के हो भन्दा त कसैले थाहा छ वाट आर लोमाजोम्स सेल मेम्ब्रेन र सेल वाल को बीच हो एक्स्ट्रा सेलुलर सेल मेम्ब्रेन these are called what they are called as एक्स्ट्रा सेलुलर के भनिन्छ रे यसलाई एक्स्ट्रा सेलुलर सेल अर्गेनेल एक्स्ट्रा सेलुलर सेल अर्गेनेल भनिन्छ यो चाहिँ सेल वाल अनि यो सेल मेम्ब्रेन प्रेजेन्ट भयो सेल मेम्ब्रेन यिनीहरूको बीचमा चाहिँ एउटा मेम्ब्रेन प्रेजेन्ट हुन्छ दैट इज लोमाजोम्स है लोमाजोम्स हो दिज आर एक्स्ट्रा सेलुलर सेल अर्गेनेल भनिन्छ ठीक छ त्यस्तै आउँछ एउटा लेमिलोजोम्स आउँछ के आउँछ रे लेमिलोजोम्स के भनिन्छ रे वाट आर लेमिलोजोम्सलाई के भनिन्छ एनफोल्डिङ अफ सेल मेम्ब्रेन इन ब्लू ग्रीन एल्गी है ब्लू ग्रीन एल्गीमा चाहिँ के हुन्छ रे एनफोल्डिङ अफ सेल मेम्ब्रेनको एनफोल्डिङ भयो भन्दाखेरि इट इज इनफोल्डिङ्स है इनफोल्डिङ्स नट एनफोल्डिङ्स है एन्ड इनफोल्डिङ्स मतलब इन भित्र फोल्डिङ्स भइरहेछ है इनफोल्डिङ्स अफ सेल मेम्ब्रेन इन बीजीए ब्लू ग्रीन एल्गिनमा हैन यो सेल एक्सपान्सनमा काम गर्छ है यो चाहिँ के गर्छ रे हेल्प्स इन एक्सपान्सन अफ सेल वाल है सेल वाललाई चाहिँ एक्सपान्ड गर्ने काम गर्छ यसले ठीक छ बुझिरहेको छु त्यस्तै जंक्सन कम्प्लेक्स आउँछ जंक्सन कम्प्लेक्स भनेको जस्तै टाइट जंक्सन हैन टाइट जंक्सन ग्याप जंक्सनको कुरा भने नि मैले हो दिज आर द जंक्सन है मतलब सेल टु सेल कनेक्सनकै काम गर्छ के डेस्मोजोम्सहरु ग्याप जंक्सन टाइट जंक्सन हैन तिमीहरुको लेभलमा छैन यो इन्डियातिर धेरै सोध्ने हो हैन नीटतिर धेरै सोध्छ है जंक्सन कम्प्लेक्स है सुनिरहेछौ भागिसक्यो ल जंक्सन कम्प्लेक्सको मतलब यिनीहरुको एक्जाम्पलको कुरा गर्छौ भने सुनिरहेछौ हेलो ल जंक्सनको कुरा गर्छु यसमा के आउँछ भने डेस्मोजोम्स नाम याद राख मात्र है तिमीहरुको लेभलमा छैन यो एमबीबीएस मा छ है
जस्तै ग्याप जङ्सन आयो, ग्याप जङ्सन मैले भनिदिएँ किनभने इट इज स्पेसलाइज्ड फाउन्ड इन द कार्डियक सेल्स, कार्डियक सेल्समा पाउँछ, मैले माथि भनिदिएको छु जङ्सन्स। त्यस्तै टाइट जङ्सन आउँछ, टाइट जङ्सन आउँछ। त्यस्तै अरू के आउँछ, डेस्मोजोम इन्टिग्रेसन आउँछ है, इन्टर डिगिटेसन्स, इन्टरडिगिटेसन्स आउँछ है, इन्टरडिगिटेसन्स। त्यस्तै टर्मिनल बार आउँछ है, टर्मिनल बार, टर्मिनल्स बारहरूको कुरा आउँछ। ल यो सबै के हो रे, सेल मेम्ब्रेनको चाहिँ मोडिफिकेसन हो। त्यस्तै अर्को एउटा आउँछ भिलाइहरूको कुरा आउँछ, माइक्रोभिलाइहरू आउँछ, ब्रस बोर्डर इपिथेलियमहरू आउँछ हैन, माइक्रोभिलाइहरूको कुरा आउँछ हैन। माइक्रोभिलाई हेर त, जीआई ट्र्याकमा के हुन्छ भन्दाखेरि नि, जीआई ट्र्याकमा के हुन्छ भन्दाखेरि सर साउन्ड आइरहेको छैन त। हेलो, कनेक्सन लस पर्थ्यो मेरो। साउन्ड नै आइरहेको थिएन। कति बेलासम्म मैले फिगर माइक्रोभिलाई भनेर भनिरहेको थिएँ, त्यति बेला सुन्यो कि सुनेन तिमीहरू? थिएन सर, अघिदेखि 2-3 मिनेट अगाडिदेखि र। ल, फिङ्गर लाइक इन्भिजिनेसन हैन, आउटफोल्ड्स इन द सेल अफ जीआईटी। जीआईटी भन्दा के हुन्छ भन्दाखेरि हैन, जीआईटी मा के हुन्छ भन्दाखेरि दैट हेल्प्स के हुन्छ रे, फर
फर अल्ट्रा फिल्ट्रेसन, अल्ट्रा एब्जर्प्सन है, एब्जर्प्सनको काम गर्छ। अब के हुन्छ भन्दाखेरि जीआईटी सेल्समा अहिले साउन्ड आइरहेछ नि, जीआईटी सेल्समा के हुन्छ, यस्तो कोलुमिनार सेल्सहरू हुन्छ। कोलुमिनार सेल्समा यस्तो भयो भने अब यसमा चाहिँ भिलाइहरू चाहिँ यसरी अरेन्ज भएको हुन्छ, बुझ्यो? भिलाइहरू यसरी अरेन्ज भयो। अब भिलाइ भन्दा पनि भिलाइको माथि पनि यस्तो माइक्रो भिलाइ आउँछ है, माइक्रो भिलाइ। जस्तै म्याग्निफाइड स्ट्रक्चर हेऱ्यो भने दिज आर सेल्स अफ कोलुमिनार एउटा सेल्स भयो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ यसरी भिलाइहरू छ हैन। सुनिरहेको छौ? साउन्ड आयो? बोल बोल, छिटो बोल है, टाइम छैन। ओके, अब यो भिलाइहरू भन्दा पनि माथि एउटा माइक्रो भिलाइ यसरी आउँछ, यसरी आउँछ है, यसरी आउँछ। ठीक छ, यसरी आउँछ है। अब यो चाहिँ के गर्छ भन्दाखेरि जीआईटी टेक्स्टमा 1000 फोल्ड भन्दा पनि के हुन्छ रे, एब्जर्प्सन काम चाहिँ बढाउँछ। दिज आर माइक्रो भिलाई। अब यो के हुन्छ भन्दाखेरि हेर त, फिंगर लाइक इभेजिनेसन है, आउटफोल्ड इन द सेल अफ जीआईटी फर अल्ट्रा एब्जर्प्सनको काम चाहिँ बढाउने काम गर्यो। ठीक छ, बुझ्यो? यति बुझ्यो? बुझे। ल बुझ्यो भने यतिसम्म राखौँ है आज। ल, थ्याङ्क यू है। थ्याङ्क यू सर। Wow!